जुम्रा, उपिया, किर्ना, झिङ्गा र लामखुट्टे नियन्त्रण गर्ने घरेलु उपाय। यो उपायहरू सबै पशुहरूको लागि हुनेछ। करिब 5% जति इक्टोप्यारासाइट पशुको शरीरमा हुन्छ भने 95% जति खोरको कुनातिर लुकेका हुन्छन्। त्यसैले यसको समाधान गर्न जरुरी छ। पहिलोमा रहेको छ करिब 50 ग्राम जति सुर्ती लिने र 50 ग्राम जति निमको पात मिसाउने। सकभर सुकेको पातलाई धुलो बनाएर मिसाउने। त्यसमा 50 ग्राम जति नुन मिसाउने। ती 3 वटीलाई मिसाएर पशुको शरीरमा दल दिने। त्यसले पनि जुम्रा, किर्ना र उपियालाई नियन्त्रण गर्ने काम गर्छ। अर्को उपाय भनेको 200 ग्राम निमको पातलाई 2-3 लिटर पानीमा मजाले पानी आधी हुने गरी उमाल्ने। त्यसपछि त्यसलाई चिसो बनाउने र छान्ने। छानिसकेपछि त्यसमा 1 पाउ जति नुन मिसाउने र फेरि 2-3 लिटर पानी पुनः थप गर्ने। त्यसपछिको बनेको सोलुसनले पशुको शरीरमा स्प्रे गरिदिने। खोरभित्र, गोठभित्र सबै ठाउँमा स्प्रे गर्ने। अर्को उपाय भनेको केही केमिकल मिसाउनु पर्ने हुन्छ। त्यसैले पशुलाई घाँस, दाना, पानी खुवाएर प्रयोग गर्नुहोला। 1 लिटर पानीमा 2 ml जति साइपरमेथ्रिन मिक्स गर्ने। त्यसमा 150-200 ml फिनोल प्रयोग गर्ने। त्यसलाई एउटा सोलुसन बनाउने। सोलुसन बनाइसकेपछि पशुको शरीरमा स्प्रे गर्ने। पशुमा मात्र होइन, खोरभित्र, बाहिर, चारैतिर स्प्रे गर्ने। महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि, यी जुन कुनै उपाय अप्नाए पनि त्यसलाई 10 दिनपछि फेरि पुनः प्रयोग गर्नुपर्छ। किन भन्दाखेरि पशुको शरीरमा कुनै लार्वाहरू रहिरह्यो भने फेरि त्यो वयस्क हुन्छ र त्यस्तो अवस्था आउन करिब 10 दिन लाग्छ। त्यो 10 दिन लाग्ने भएर त्यसैले फेरि 10 दिनपछि प्रयोग गर्नुपर्छ। यति गरिसकेपछि समस्याको समाधान हुन्छ।